हेलो गाइज के छ म मोहन चौधरी तपाईहरुलाई स्वागत छ तपाईहरुकै च्यानल आर्क डेली विथ मोन युट्युब च्यानलमा र तपाईहरुलाई म सिकाउँदै छु AutoCAD बेसिक कोर्सदेखि लिएर AutoCAD एडभान्स कोर्ससम्म चाहिँ र तपाईहरुले नर्मली मैले लगभग आर्किटेक्चरल स्ट्रक्चरल सबै कुराहरु तपाईलाई चाहिँ डिटेलमा सिकाइसकेको छु र अब चाहिँ हामीले नर्मली यो सबै गरिसकेपछि चाहिँ एउटा पेपरमा चाहिँ A3 पेपर A4 पेपरमा चाहिँ कसरी यसलाई प्रिन्ट गर्ने त नगरपालिकामा कसरी पेश गर्ने त त्यो कुरा चाहिँ म तपाईहरुलाई चाहिँ नर्मली चाहिँ आज चाहिँ भन्न जाँदै छु र तपाईहरुलाई सायद यो भिडियो राम्रो लाग्छ होला र मेरो पछिल्लो भिडियोहरु चाहिँ हेर्न छुटाउनु भएको छ भने चाहिँ तपाईहरुले ठुलो गल्ती गर्दै हुनुहुन्छ किनभने यहाँ AutoCAD बेसिक कोर्स देखि लिएर एडभान्स AutoCAD कोर्स चाहिँ तपाईहरुले यसमा चाहिँ सिक्न सक्नुहुन्छ किनभने यसमा सबै कुराहरु नियमहरु चाहिँ सबै पालना गरेर मैले यो एउटा बिल्डिङ चाहिँ यो धरान नगरपालिकामा चाहिँ पास भएको बिल्डिङलाई चाहिँ एउटा मैले तपाईहरुको मार्फत चाहिँ तपाईहरुलाई चाहिँ मैले चाहिँ सिकाउन खोजेको यो बिल्डिङ पुरै पास भएको बिल्डिङ हो त्यही भएर तपाईहरुले यो सिक्नु यो AutoCAD कोर्स गरेर चाहिँ तपाईहरुले मज्जाले आफ्नो घरहरु चाहिँ बनाएर पास गर्न सक्नुहुन्छ र अब चाहिँ हामी जाम कोर्समा के छ भनेपछि हाम्रो आज चाहिँ नर्मली तपाईहरुलाई म कसरी प्रिन्ट गर्छ त नर्मली हामीले प्रिन्ट गर्दाखेरि चाहिँ सुरुमा चाहिँ लोकेसन प्लान त्यसपछि चाहिँ साइट प्लान त्यसपछि चाहिँ प्लान अनि ग्राउन्ड फ्लोर प्लान फर्स्ट फ्लोर त्यस्तै गरी एलिभेसन राखिसकेपछि त्यसपछि एलिभेसन राखेर त्यसपछि चाहिँ हामी सेक्सन राख्ने त्यसपछि चाहिँ हाम्रो लेआउट पिलरको लेआउट यो कोलमको लेआउट गरेर त्यसपछि चाहिँ हामीले नर्मली ट्रेन्च प्लान त्यसपछि नर्मली हामीले यो कोलम लेआउट अनि त्यसपछि त्यसै गरी हाम्रो यो फुटिङ प्लान त्यसपछि चाहिँ हाम्रो नर्मली बीमको त्यसपछि चाहिँ फाउन्डेसन बीम त्यसपछि चाहिँ हाम्रो नर्मली टाई बीम अनि त्यसपछि हाम्रो नर्मली चाहिँ स्ल्याब बीम अनि त्यसपछि चाहिँ हाम्रो नर्मली फुटिङलाई सेक्सन कसरी काटेर देखाउने त्यो कुराहरु भयो अनि नर्मली त्यसपछि चाहिँ हाम्रो डिटेलिङ रेन्फोर्समेन्ट डिटेलिङ कोलमको टाई बीमको यिनीहरु जति छ फाउन्डेसन बीम टाई बीम स्ल्याब बीम बेस बीम जति छ तिनीहरुको अनि हाम्रो पिलर चाहिँ कति बाइ कतिको त्यसको चाहिँ डिटेल राख्नु पर्छ अनि नर्मली स्ल्याबको बटमको बारको कसरी देखाउने त्यो कुराहरु अनि नर्मली चाहिँ हामीले यो टप बारको पनि देखाइदिने सेक्सन काटेर देखाइदिने यो सबै कुराहरु चाहिँ तपाईहरुले चाहिँ नर्मली यो टेम्प्लेट अनि नर्मली यो कुराहरु सबै तपाईहरुले गरिसकेपछि चाहिँ यहाँ बीमको पनि सेक्सन काटेर देखाइदिने हामीले जति यो सबै कुराहरु मैले तपाईलाई डिटेलमा नै सिकाएको छु मैले कसरी राख्छ भनेर मात्र त्यो कुराहरु देखाउँदै छु योहरु राम्ररी सेक्सन काटेर चाहिँ बीमलाई टाई बीम फाउन्डेसन बीम कसरी काटेको त्यो चाहिँ हामीले देखाइदिने राख्दिने अनि त्यसपछि चाहिँ स्टेयर केसको पुरै यो सेक्सन काटेको थियौं त्यसलाई चाहिँ हामी राख्दिने अनि त्यसपछि यसमा चाहिँ कति फाउन्डेसन बीममा कति लाग्छ डन्डीहरु कसरी लाग्छ त्यो सबै कुराहरु चाहिँ तपाईहरुले यसरी गरेर राखेर चाहिँ अनि नर्मली चाहिँ यो लिन्टेन बीमको एलिभेसन त्यसपछि कसरी राख्ने त्यो नर्मली डिटेलिङहरु चाहिँ यहाँ छ म चाहिँ यो पीडीएफ यो AutoCAD फाइल पनि तपाईलाई हाल्दिन्छु डिस्क्रिप्सनमा र यति सबै कुराहरु चाहिँ राख्नु पर्छ र नर्मली चाहिँ यसरी सुरुमा गर्दाखेरि चाहिँ यो टेम्प्लेट आफैले बनाउन पनि सक्नुभयो यहाँ कुनामा चाहिँ नर्मली हाम्रो टेम्प्लेटको लेन्थ चाहिँ तपाईहरु कति राख्न सक्नुहुन्छ भनेपछि नर्मली 37 फिट 2 इन्ची लम्बाई र नर्मली चौडाई चाहिँ तपाईहरुले नर्मली चाहिँ 28 फिट चौडाई चाहिँ 28 फिट लम्बाई चाहिँ 37 फिट 2 इन्ची अनि त्यसमा चाहिँ नर्मली ग्यापहरु मेन ग्याप चाहिँ नर्मली ग्याप चाहिँ 3 फिट सम्म राख्न सक्नुहुन्छ र यो ठुलो ग्याप चाहिँ नर्मली चाहिँ 4 फिट 6 इन्ची सम्म अर्को चाहिँ हाम्रो यो सानो चाहिँ अब लगभग हाम्रो चाहिँ 2 फिट सम्म राख्नुहुन्छ त्यति गरे पुगिहाल्यो र नर्मली हामी गर्दाखेरि चाहिँ नर्मली हाम्रो यो
यो हामी A3 A4 म यसमा पनि डाइरेक्ट यसलाई चाहिँ एमएमलाई चाहिँ इन्ची फिटमा चाहिँ राखेको छु। यो नर्मली चाहिँ हाम्रो लम्बाइ चाहिँ 123 फिट 3 इन्ची चाहिँ हुन्छ। यो टेम्प्लेटको पुरै साइज चाहिँ हामीले A3 पेपरमा गर्दाखेरि चाहिँ नर्मली चाहिँ अनि 86 फिट 3 इन्ची। यो लम्बाइ कति थियो त तपाईको 123 फिट 3 इन्ची र चौडाइ चाहिँ हाम्रो 86 फिट 3 इन्ची चाहिँ हुन्छ। अनि नर्मली यो टेम्प्लेट 37 फिट 2 इन्ची अनि यो 28 फिट चाहिँ। अनि नर्मली यहाँ तपाईँ आफ्नो अनुसारले पनि राख्न सक्नुहुन्छ। र यति गरिसकेपछि चाहिँ यो यसमै A4 पेपर A3 पेपर चाहिँ तपाईले नर्मली यसमै AutoCAD-मा आफैले त्यो इन्ची फिट गरेर चाहिँ यसो गर्न सक्नुहुन्छ। एउटा कुरा भयो हैन। तपाईले त्यो A3 A4 पेपरको साइज कसरी हेर्न सक्नुहुन्छ त्यो पनि म देखाउँछु। तपाईहरुलाई कसरी A3 A4 पेपरको साइज कति हुन्छ त्यो पनि म देखाउँछु। त्यो प्रिन्ट गर्दाखेरि चाहिँ नर्मली तपाईहरुले जुन A4 र A3 पेपरको जुन पनि पेपर बनाउनुहुन्छ नि त्यसको चाहिँ पहिला त्यो लेन्थ कति बाइ कतिको हुन्छ त्यसलाई चाहिँ हामीले इन्ची फिटमा गरेर चाहिँ 123 फिट 3 इन्ची आको लम्बाइ। अनि तपाईले यदि A4 A3 को पेपरको गर्नुभयो भने चाहिँ त्यसलाई साइज हेरेर अनि यसमा त्यो एमएमलाई चाहिँ सेन्टिमिटर यो इन्ची र फिटमा लगेर कन्भर्ट गरेर तपाईले गुगलमा जान सक्नुहुन्छ। र त्यो गरेर पहिला नै यहाँ A4 पेपरको साइज बनाउने अनि त्यसमै चाहिँ हामीले योहरु राख्दै जाने। एउटा त्यो तरिका भयो। अर्को तरिका के छ भनेपछि नर्मली चाहिँ तपाईले लेआउटबाट पनि गर्न सक्नुहुन्छ। र अर्को चाहिँ के छ भने चाहिँ नर्मली अब मलाई यसलाई प्रिन्ट गर्नु छ भने चाहिँ म यहाँ प्लट यहाँ छ AutoCAD को आइकन देखि यतातिर प्रिन्ट छ। यहाँ प्रिन्टमा प्रिन्ट प्लट थिच्छु अनि त्यसमा यो आयो भने चाहिँ यसलाई अहिले किन यो आउँछ भनेपछि हाम्रो अहिले प्रिन्टर मतलब जोडेको छैन। नजोडे पनि हामी नर्मली प्रिन्ट कसरी गर्छ त्यो चाहिँ देख्नु। यदि प्रिन्ट जोडेको भए यहाँ प्रिन्टको नाम आउँथ्यो। यहाँ प्रिन्टरको यहाँ तपाईको जुन प्रिन्टर हो त्यसमा माइक्रोसफ्ट एक्सपीएस यो छ भने यसमा क्लिक गर्ने। नत्र नर्मली हामीले अहिले जेपीजी बनाउँदा हुन्छ पीडीएफ पनि बनाउँदा हुन्छ। मैले पीडीएफ बनाए त पीडीएफ राखे अनि त्यसपछि तपाईलाई यो नाउन गर्दाखेरि पनि ठिकै छ। नत्र त्यो प्रिन्टरमा गरिसकेपछि तपाईलाई प्रिभियस प्लट गर्नुपर्छ। अनि यो क्रोमोन छ भने तपाईलाई यदि व्हाइटमा गर्नु छ भने चाहिँ यहाँ पनि नाउन राख्नुभयो भने तपाईको कलर आउँछ। तपाईलाई ब्ल्याक एन्ड व्हाइटमा चाहियो भने चाहिँ नर्मली तपाई मोनोक्रोम चाहिँ यो चुज गर्न सक्नुहुन्छ। र त्यसपछि यहाँ चाहिँ गएर तपाईले अब कुनमा बनाउने त फिट गर्ने हैन। फिट गरिसकेपछि तपाईले अब पोर्ट्रेटमा गर्ने कि ल्यान्डस्केपमा गर्ने कि प्लट अप साइड डाउनबाट गर्ने कुनमा म नर्मली चाहिँ यसरी गरिरहन्छु। सेन्टरमा छ र नर्मली चाहिँ पोर्ट्रेटमै नै गर्छ मान्छेले। यो सेन्टरमा आउँछ बिचमा अनि यो फिट 10 इन्ची गर्दा पनि हुन्छ। नत्र तपाईले यहाँ फिट इन्ची छोराउनु भयो भने चाहिँ यहाँ चाहिँ अब कति एमएम हो 1 इन्चीमा कति मिटर हुन्छ त्यो चाहिँ यहाँ राख्ने अनि जति हुन्छ त्यस यसमा चाहिँ त्यो भर्दिने। त्यो पनि म पछि तपाईलाई डिटेलमा सिकाउँछु। अहिले नर्मली प्रिन्ट कसरी गर्छ र यो त्यसमा चाहिँ अनि एउटा विन्डोजमा थिच्ने। विन्डोजमा थिचिसकेपछि चाहिँ कसरी प्रिन्ट गर्ने भने चाहिँ यहाँ हाम्रो साइज सधैँ छ A4 को बनाएको छु भने A4 को A3 बनाएको छु भने A3 को। र त्यसपछि चाहिँ यहाँ क्लिक गरिसकेपछि PL इन्टर गरेर प्लट गरेर नर्मली चाहिँ तपाईहरुले प्रिन्ट गर्दाखेरि चाहिँ यहाँ प्रिन्टर छ। यहाँ माथि हेर्नुहुन्छ भ्यूको माथि यो प्रिन्टर थिच्नु भयो अनि त्यसपछि चाहिँ यहाँ क्लिक गर्यौं। क्लिक गरिसकेपछि यहाँ नाउनमा चाहिँ हामी प्रिभियस प्लट गर्ने। यहाँ पीडीएफ गर्दाखेरि तपाईले भनिसके मैले तपाईको जुन प्रिन्टर छ त्यसमा चाहिँ क्लिक गर्ने। नत्र चाहिँ नर्मली चाहिँ पीडीएफ मा गर्ने। अहिले हेराउनलाई चाहिँ नर्मली यहाँ विन्डोज हुँदैन भने यहाँ विन्डोजमा जाने अनि त्यसपछि यहाँ पनि विन्डोज गर्ने। अनि त्यसपछि हामीले कहाँदेखि प्रिन्ट यहाँ A4 को बनाएको छु भने A4 A3 बनाएको छु भने A3 अनि यहाँ क्लिक गरेर अनि यहाँ क्लिक गरेर चाहिँ तपाईले एउटा कुरा मैले बिर्से के भनेपछि नर्मली तपाईहरुले अहिले कुन पेपरमा प्रिन्ट गर्ने त आइएस फुल ब्लिड A3 अब यहाँ साइज छ क्या पेपरको साइज यहाँ A3 कहाँ छ हेर्नु त एकचोटी। नर्मली A4 हैन A4 अब धेरै कतिवटा A4 हुन्छ त्यही भएर तपाईले चाहिँ यहाँ हेरेर असे यहाँ गर्ने। यहाँ A3 पनि छ A4 छ यहाँ हेर्नु त हाम्रो नर्मली यही गरेको हुन्छौं
A3 पेपर चुज गर्ने अनि त्यसपछि विन्डोमा जाने विन्डोमा गइसकेपछि यहाँ यसरी क्लिक गर्ने अनि यहाँबाट चाहिँ यहाँ राखिदिने अनि त्यसपछि चाहिँ प्रिभियस प्लट पनि हेर्न सक्नुहुन्छ कस्तो प्रिन्ट हुन्छ हाम्रो भनेर तपाईले यहाँ प्रिभियस गर्दा पनि हुन्छ यहाँ प्रिभियस गर्नुभयो नि तपाईहरुको नर्मली यो धर्का आयो नि त राम्रोसँग हैन अनि यो तपाईहरुले यसमा पनि गर्न सक्नुभयो अनि नर्मली तपाईलाई चाहिँ अब यदि प्रिन्ट गर्नु छ भने एप्लाई अनि ओके गर्दिने ओके गरेपछि कहाँ तपाईले गर्नु छ नर्मली मैले डेस्कटपमा गए अनि AutoCAD लेखे AutoCAD लेखिदिए मैले यहाँ डेस्कटपमा सिलेक्ट गरे अनि तपाईले चाहिँ नर्मली यहाँ चाहिँ सेभ हुन्छ म तपाईलाई देखाउँदै छु यो चाहिँ कहाँ उडेछ अहिले AutoCAD बन्द भएछ हल्का स्लो भएछ ल्यापटप पनि अनि तपाईहरुले के गर्न सक्नुहुन्छ भने प्रिन्ट चाहिँ गर्न सक्नुहुन्छ त्यसरी चाहिँ तपाईहरु चाहिँ यसरी नर्मली चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ यहाँ प्रिन्टमा जाने प्रिन्टमा गइसकेपछि यो आयो के पनि फाइदा छैन यसमा चाहिँ नर्मली चाहिँ यसलाई प्रिभियस प्लट गर्ने पीडीएफ मा लग्ने अनि विन्डोज गर्ने अनि त्यसपछि कहाँबाट कहाँ गर्ने यहाँ हामीले A3 पेपर बनाएको छौं पेपरमा चाहिँ अनि नर्मली चाहिँ यहाँबाट यसरी क्लिक गरिदिने अनि यहाँ एप्लाई अनि ओके अनि यहाँ डेस्कटपमा मैले के नाम लेखिदिन्छु जस्तै 11111 लेखे अनि यहाँ सेभ गर्दिए अब तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ हाम्रो भइसक्यो अनि जुम गर्दाखेरि चाहिँ यहाँ जुम गर्ने यसलाई यसो सार्दा चाहिँ यसरी गर्नुपर्छ हाम्रो नर्मली यसो गर्नु पर्यो यो हाम्रो सेभ भइसकेको छ यहाँ डेस्कटपमा तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ हेर्नु त 11 आयो नि आयो अब चाहिँ हामीले कतै पठाउन पनि मिलिहाल्यो प्रिन्ट गर्दा पनि प्रिन्ट गर्न सक्नुभयो अनि तपाईले चाहिँ नर्मली तपाईलाई चाहिँ अब कलर वाइज गर्नु छ भने चाहिँ कलर वाइज गर्नु छ भने तपाई यस्तो रातो आउनु पर्यो भने चाहिँ हामी प्रिन्टमा जाने फेरि प्रिन्टमा गइसकेपछि यहाँ मोनोक्रोम छ यसलाई चाहिँ मैले अहिले ननमा गर्दिए ननमा गरिसके अनि जस्तो छ त्यस्तै छोड्दिने यो गर्ने त्यसपछि यहाँ देखि तपाईले यहाँ क्लिक गर्न सक्नुहुन्छ अनि त्यसपछि चाहिँ एप्लाई अनि ओके अनि यहाँ भन्छ कहाँ गर्ने त यहाँ मैले फेरि के गरे सेभ गर्दिए डेस्कटपमा अनि यहाँ चाहिँ सेभ गर्दिए अब हेर्नु त तपाईको सबै कुराहरु केमा आयो त कलरमा आयो नि जस्तो कलर राख्नु भएको छ त्यस्तै कलर आयो अब बुझ्नु भयो होला सायद नर्मली तपाईलाई चाहिँ के गर्नुपर्छ सुरुमा एकचोटी फेरि भन्दिन्छु तपाईहरु पहिला चाहिँ सुरुमा गएर यदि तपाईलाई कलर चाहियो भने चाहिँ ननमा गर्दिने यदि तपाईलाई चाहिँ कलर चाहिएन भने चाहिँ मोनोक्रोममा चाहिँ यहाँ थिच्दिने अहिले म ननमै छोड्दिन्छु र यहाँ चाहिँ हामीले यदि प्रिन्ट छ भने जुन प्रिन्ट छ प्रिन्ट तपाईको सँग छ भने चाहिँ कुन प्रिन्ट हो यो प्रिन्टमा गएर क्लिक गर्ने अहिले म चाहिँ पीडीएफ मा गर्छु र अर्को चाहिँ हामीले यहाँ चाहिँ कुन पेपर गर्ने त A3 पेपर A4 पेपर कुन छ यहाँ चाहिँ तपाईले चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ A3 पेपर A4 पेपर अब यो कुन जुन छ A4 त्यसलाई चाहिँ मैले अहिले क्लिक गरे अनि तपाईले चाहिँ अब यहाँ विन्डोजमा गएर चाहिँ तपाईहरुले यसरी यति मात्र यसै गरेर अनि यहाँसम्म चाहिँ यहाँ गएर नर्मली क्लिक गर्नुभयो भने चाहिँ अनि एप्लाई र ओके गर्यो भने चाहिँ एप्लाई र ओके गर्यो भने चाहिँ यहाँ के सेभ गर्न भन्छ गर्दिए अनि नर्मली डेस्कटपमा छ भने चाहिँ यहाँ डेस्कटपमा अनि ओके अनि के भयो त हाम्रो प्रिन्ट भयो यो प्रिन्ट चाहिँ आयो र पीडीएफ बना पनि तपाईहरुलाई मैले सिकाइदिए र तपाईहरुलाई मैले कसरी यो प्रिन्ट गर्ने पीडीएफ कसरी बनाउने फोटो कसरी बनाउने त्यो कुरा पनि मैले सिकाइदिए फोटोमा बनाउनलाई चाहिँ तपाईलाई चाहिँ मेन त्यही कुरा छ यसरी क्लिक गर्ने प्रिन्टरमा क्लिक गर्ने अनि तपाईले यहाँ नोन यो सबै कुरा सबै त्यही हो अनि नर्मली चाहिँ यहाँ जे पीडीएफ को ठाउँमा चाहिँ जेपीजी थिचेर अनि
सेभ गर्नुभयो भने चाहिँ तपाईँको नर्मली फोटोमा आउँछ, फोटोमा आइहाल्छ। र नर्मली चाहिँ अब तपाईँहरूले स्केल चाहिँ तपाईँले हेरिसक्नुभयो, मैले अघि पनि देखाएको तपाईँले चाहिँ स्केल कति स्केलमा गर्नु, यो कोठा बनाउन चाह्नु भने चाहिँ तपाईँहरूले यहाँ हेर्नुहुन्छ नि ISO A3 257 इन्टु 442 mm। यसलाई चाहिँ तपाईँहरूले चाहिँ इन्ची र फिटमा चाहिँ त्यो कन्भर्ट गरेर तपाईँहरूले चाहिँ यो कोठा चाहिँ बनाउन सक्नुहुन्छ। आफू यहाँ पनि A3 को कोठा पनि बनाउन सक्नुहुन्छ, A4 को पनि बनाउन सक्नुहुन्छ, A5 जति छ सबैको चाहिँ तपाईँहरूले चाहिँ यहीँ कन्भर्ट गरेर चाहिँ तपाईँहरूले यहीँ बनाउन सक्नुहुन्छ। र यति भन्दै तपाईँलाई आज म यहीँ छोड्दैछु। यो यसमा चाहिँ नर्मली हाम्रो AutoCAD मा तपाईँलाई सबै कुरा सिकाएर पनि मैले कसरी प्रिन्ट गर्ने, कसरी स्केलमा A4 मा कसरी गर्ने, A3 मा कसरी गर्ने, त्यो सबै कुराहरू चाहिँ म तपाईँहरूलाई चाहिँ सिकाइसकेको छु। र अब तपाईँहरूले नर्मली यो प्र्याक्टिस यदि गर्नुभयो भने चाहिँ मलाई विश्वास छ कि तपाईँहरूले AutoCAD सिक्न कतै जानु पर्दैन भनेर। किनभने प्र्याक्टिस गर्नु भएन भने चाहिँ म भन्न सक्दिनँ, तर प्र्याक्टिस गर्नुभयो भने चाहिँ मलाई विश्वास छ तपाईँहरूले कुनै कन्सल्टेन्सीमा सिक्नु पर्दैन, डाइरेक्ट तपाईँले जब गर्न सक्नुहुन्छ र त्यहाँ गएर काम गरेर तपाईँले स्यालेरी पाउन सक्नुहुन्छ। त्यही भएर तपाईँहरू प्र्याक्टिस गर्नु। र कुनै कुरा चाहिँ तपाईँहरूलाई चाहिँ केही बुझेन भने चाहिँ तपाईँले मलाई मेरो कमेन्टमा गएर चाहिँ भन्न सक्नुहुन्छ, मेरो यो कुरा भएन, यो कसरी भयो या कसरी हुन्छ त्यो भन्नुभयो भने चाहिँ म तपाईँलाई फेरि पनि यो रिपिट गरेर चाहिँ तपाईँलाई कोर्स फेरि त्यो जुन कुरा आउँदैन त्यो चाहिँ म सिकाउँछु। र मेरो पछिल्लो भिडियोहरू चाहिँ तपाईँहरूले हेर्न छुटाउनु भएको छ भने चाहिँ तपाईँहरू गएर हेर्नु मेरो च्यानल आर्क डेली विथ मनी युट्युब च्यानलमा। र म तपाईँहरूलाई चाहिँ अब पुरै प्रिपेयर गरेर नै फेरि 2Dबाट अब 3D पनि सिकाउने छु मजाले। तपाईँहरू मेरो भिडियो हेरिदिनु होला, लाइक सब्सक्राइब बेल आइकन थिचिदिनु होला। धन्यवाद।